मनिष भाइले चाहिँ हामीले चिन्यौँ, अरू दुईजना तपाईँले परिचय दिनुहोस् न है हजुरको। जिल्लावासी सँगैसँगै अनि हजुर सूर्य प्रसाद राई जिल्लावासी हो, मास्टर फाइभ गाउँपालिका। आज तपाईँले सहयोग गर्दै हुनुहुन्छ अरे मनिष भाइले होइन, विशेष गरी कहाँबाट आएको हो त्यसबारे विशेष गरी हामीले चाहिँ सहयोग भएर हाम्रो एकजना भाइ बहिनी र दाई साउथ कोरियामा हुन्छ, उहाँहरू चाहिँ सहयोग गरौँ, उहाँको रकम पठाउनु भएको छ मार्फत, र त्यो रकम चाहिँ उहाँलाई हस्तान्तर गर्नुलाई पनि हामी यहाँको सोच्छु। अनि मनिष भाइलाई पहिल्यैदेखि चिन्नुहुन्थ्यो कि पछि? हामीले चिन्यौँ खासमा उहाँहरू मिडियामा आउनुभएको राम्रो चिन्नु हो, त्यसपछि त्योभन्दा अगाडि पनि कसरी चिन्दैन अहिले अब भेटौँ मनलाई धन्यवाद, खुसी लाग्यो। हजुरहरूले सहयोग रकम तपाईँहरू मार्फत आइरहेको छ नि, त्यो सहयोग रकमले चाहिँ मनिषले के गरोस् भन्नुभएको छ? उहाँको अब करियरको लागि डेभलप होस् र त्यसको डेभलप गर्नको लागि आवश्यक कुराहरूमा आवश्यक तत्त्वहरूमा सहयोग होस् भन्ने हामी चाहन्छौँ, र उहाँको जुन करियर छ उहाँको करियर चाहिँ एकदम अगाडि बढ्दै जाओस् भन्ने चाहन्छौँ। पहिलोपटक भेट्नु भएको हो हजुर, सहयोग पनि पहिलोपटक नै हो तपाईँको तर्फ छ। उहाँको गीत सङ्गीत सुन्नु भएको छ? भर्खर भर्खर सुन्दाखेरि कति सहयोग रकम ल्याउनु भएको छ? मसिन बिमा गर्दा अहिले 10,000 दिनुभएको छ, अनि माया दुईजनाले गरेर 20,000 रुपियाँ पठाइदिनु भएको छ। यो पैसा चाहिँ मनिषले गीतै गाओस् भन्नु भइरहेको छ या होइन, उसको अरू अन्य काममा पनि खर्च गर्दाखेरि गीत पनि उसको क्यारियरको लागि त दिएछ, तर भर्छ कि त उसको एउटा भविष्य एउटा अहिले भर्खरै सानो बालक रहेछ, उसको भविष्यलाई पनि पढ्ने बेला पनि भएको पढ्ने बेला भएछ, पहिलो स्थान त पहिलो कुरा त पढ्नको लागि सुहान दाइले पनि कता स्कुलमा कुरा गर्नुभएको थियो, के छ मनिष अहिले पढाइ कतातिर के भइरहेको छ? मेरो पढाइ प्राइभेट ट्युसन चाहिँ छ होइन, त्यस्तै हो अहिले चाहिँ मेरो ग्यापै छ, आफ्नो सालदेखि कहिलेदेखि जानुहुन्छ स्कुलको कुरा भएको थियो है सुहान दाइसँग, कहिलेदेखि? अब नयाँ सालदेखि मनिष के गर्नुहुन्छ यो पैसाले? मेरो घरमा हस्तान्तरण चाहिँ गरिदिइहाल्नु होइन, पैसा देखाएर कोरिया दक्षिण कोरियाबाट चाहिँ चेत मस्याङ टिममा गर्दा अहिले 10,000 र माया तुम्याङ गिम्बीले 10,000 भनिरहेछ। मनिष तपाईँको सपना पुरा होस्, घर बन्ने सपना, घर कहाँ बनाउँदै हुनुहुन्छ? मेरो घर कति जति सकियो कति बाँकी छ? मेरो सकेको भन्दा पनि अहिले चाहिँ जग्गा चाहिँ किन सक्यो, अब थाल्नु पर्छ। के गर्नुहुन्छ पैसा पठाउने व्यक्तिलाई दादा र दिदीलाई? एकदम धेरै धन्यवाद भन्न चाहन्छु होइन, अझै पनि यसरी माया साथ सपोर्ट दिनु भन्नुहुन्छ। अहिले एउटा सानो टुक्का गीत सुन्छ हाम्रो लागि होइन, मलाई सिकाउने मलाई बोल्न सिकाउने मलाई लेख्न सिकाउने मलाई संसार देखाउने मनिष। अनि तपाईँहरूलाई मनिषको मनपर्ने कुरा के भन्नुहोस्? मनपर्ने चाहिँ अहिले सानै हो, अलि अहिले अलिक सिरियस देखिन्छ र अलिकति फ्रेङ्क तरिकाले बोल्ने
पोली भेट भन्नुभएको थियो कस्तो पाउनुभयो पोली भेट हो नि त होइन कस्तो पाउनुभयो त्यो बोलिँदाखेरि चाहिँ अलिक प्रेङ्कले पनि अझ एकदम भावुक देखेको छ भावुक भाव मनिसको मिल्न नभएर खुल्न नसके हो होइन कस्तो मेरो घाट चाहिँ के भइरहेको छ भने प्रोग्रामको प्रोग्रामले गर्दाखेरि चाहिँ जाडोले जाडोमा थियो हो त्यही माथि घाटको अनि यस्तै सहयोगहरू चाहिँ अरूबाट पनि आइरहेको छ कि के छ मेरो धेरै जोदेखि आइरहेको छ होइन आइरहेको छ मलाई पनि मैले पनि आशा गर्छु होइन आज अझै पनि तपाईँहरू साक्षात दिइरहनु हुन्छ हुन्छ यहाँलाई अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो मानिसहरूको जुन लक्ष्य सपनाहरू त्यो सकेसम्म चाँडै सफल हो समाजसँग उहाँले आफ्नो सफलतालाई स्टेप बाई स्टेप अगाडि बढाउन सकेको हो मनिष के भन्न चाहन्छु तपाईँको साथ सपोर्ट माया पनि चाहिन्छ पैसा त मेरो काम एक रुपियाँ पाँच रुपियाँ दस रुपियाँ दिए पनि थ्याङ्क यू सो मच छत्रबहादुर खापुङ उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु अनुरोध गर्छु